सेठों ही संशयो नथी सबदा सदा में धम्मो सेठों ही संशयो नथी सबदा सदा में संघो सेठों ही संशयो नथी सबदा हेते न सच वज्जे न होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। त्रिरत्नमा सादर वंदना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी धर्मपथ धर्मोपदेशका धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार स्वरूप धर्मदान गर्न गइरहेको छु। धर्मलाई सबैले आदर गौरवका साथ राम्ररी सुन्न सकुन्, सुनेर बुझ्न सकुन्, बुझेर आफ्नो व्यावहारिक जीवनमा उतार्न सकुन् भन्ने शुभेच्छाका साथ हिजकै धर्मोपदेशको लहरलाई भन्न गइरहेको छु। चित्त स्थिर नभएको, सधर्म नजान्ने र प्रसन्न स्वभाव नभएका व्यक्तिलाई प्रज्ञा ज्ञान पूर्ण रूपले प्राप्त हुन सक्दैन। त चित्त स्थिर बनाउने अभ्यास गर्नु पर्यो। 37 बोधिपक्षीय भन्ने सत्पुरुष धर्मलाई राम्ररी जान्ने प्रयास गर्नु पर्यो। प्रसन्न स्वभाव भएको हुनु पर्यो र मात्र प्रज्ञा ज्ञान लाभ हुन्छ भन्ने कुरालाई यसरी बुझ्नु पर्यो। जुन व्यक्तिको मन रागले रञ्जित छैन, द्वेषले दूषित छैन, राग रहित, द्वेष रहित, पुण्य र पापलाई प्रहीण गरिसकेको हुन्छ र साथै जागृत रहिरहन्छ, त्यो व्यक्तिलाई भय भन्ने डर त्रास हुँदैन। त सम्पूर्ण राजा भय, चोर भय, अघि भय, उदक भय, करुणा नभएका मूर्ख छोराछोरीहरूको तिती भयहरूबाट मुक्त हुनको निम्ति, त्यसको निम्ति पनि चित्त भन्ने मनलाई एकाग्र गर्नु पर्यो। है, मन अधीनमा आउने गरी अभ्यास गर्नु पर्यो। सत्पुरुष धर्मलाई जान्ने गरी, बुझ्ने गरी अभ्यास निरन्तर राखिराख्नु पर्यो। प्रसन्न स्वभाव बनाइराख्नु पर्यो। सधर्म प्रेमी उपासकोपासिकाहरू हो त अरहन्त हुन सक्ने उपनिश्चय भएका चित्त हठ स्थिर पनि बार बार त्यो मारको बन्धनले गर्दाखेरि, क्लेशले गर्दाखेरि 6 पटकसम्म चिवर छाडेर जानु पर्यो। 7औं पटकमा बल्ल उनले सही प्रकारले जुन त्यो उनको उपनिश्चय हो त्यो पूर्ण
जुन एउटा प्रव्रज्याको लक्ष्य हो, जुन निष्क्रमणको जुन भाव हो, त्यो सम्पूर्ण दुःखबाट मुक्त हुने, नयाँ दुःख उत्पन्न हुन, नयाँ दुःख उत्पन्न नहोस्, दुःखको प्रभाव रोकियोस् भन्ने उद्देश्यले जुन व्यक्ति प्रव्रजित हुन्छन्, फेरि जन्म हुनु नपर्ने प्रव्रजित जीवनको उद्देश्य हो भन्ने कुरालाई पनि राम्ररी बुझ्नु पर्यो। पो भगवान शास्ता यो क्लेश भनेको अति नै डरलाग्दो हुने रहेछ, पृथकजनको भाव पनि अति नै डरमर्दो हुने रहेछ भगवान शास्ता भन्दा हो भिक्षु। क्लेश भनेको अति नै डरलाग्दो हुन्छ। म भगवानलाई पनि यो क्लेशले धेरै दुःख दिएको थियो। यानी अहिले भगवान भइसकेर त होइन, बोधिसत्वले पारमिता गुणधर्महरू पुरा गर्ने क्रममा यसले धेरै नै दुःख दिएको थियो भनेर भगवान शास्ताले भिक्षुहरूलाई पूर्व जातक कुदाल जातक भनौँ न, एउटा भुत्ते कोदालोको कारणमा बोधिसत्व पटक पटक प्रव्रजित भावलाई त्याग गरेर गृहस्थी भावमा आउनुभएको र अन्तिममा म किन बार बार यो प्रव्रजित भावबाट परिहानि भए, किन हरास भए, किन च्युत भए भन्दाखेरि यो कोदालोमा भएको त्यो वस्तु काम अनि मनमा भएको त्यो क्लेश काम, वस्तु काम र क्लेश कामको कारणले गर्दाखेरि म च्युत भएको रहेछु। अब मैले मनको क्लेशलाई पनि दमन गरिदिन्छु, शमन गरिदिन्छु र जुन त्यो भुत्ते कोदालोको कारणमा म बार बार गृहस्थी भावमा आइरहेको छु, त्यो कोदालोको पनि नामो निशान मेटाइदिन्छु भन्ने त्यो उपदेश भगवान शास्ताले भिक्षुहरू समक्ष राख्नुहुन्छ। भिक्षुहरू अतीते वाराणसीयं ब्रह्मदत्त राजा राज्य करन्तो, अतीत समयमा बनारसमा ब्रह्मदत्त महाराजाले राज्य गरी बक्सनु भएको अवस्थामा किसानी काम गर्ने बोधिसत्व कुदाल पण्डित एउटा किसान काममा, खेती किसान गर्ने काममा कृषक महाराज जन्मिनु भयो र उहाँको नाम कुदाल पण्डित रहन गयो। कुदाल पण्डितले एउटा कोदालो एक ठाउँमा लुकाएर उनी प्रव्रजित भएका थिए। उनको आफ्नो निजी सम्पत्ति भनेर एउटा भुत्ते कोदालो मात्रै थियो। उनले खेतीबारीहरू गर्थे, फर्सीहरू, मकैहरू आदि सागपातहरू, त्यो विकिरण दिदी कुराहरू बेचेर, सागपातहरू बेचेर आफ्नो दुःखपूर्वक जीविको यापन गर्थे र उनको आफ्नो निजी आफ्नो सम्पत्ति भनेको एउटा भुत्ते कोदालो मात्रै थियो। यस्तो पनि कोही यो मेरो जीवन हो, म गृहस्थ भावमा बसेर के गर्नु भयो, अहं प्रव्रज्यसामि, म प्रव्रजित हुनेछु भनेर वहाँ प्रव्रजित भइबक्स्यो है। जब उनलाई यो जीवन गाह्रो लाग्दै आयो, प्रव्रजितको जीवन, तब उनी फेरि त्यही कोदालो खोजेर गृहस्थ भएर खेती गर्न गए। फेरि खेती किसान काम गाह्रो मानेर भिक्षापात्र बोक्न आउने र भिक्षापात्र बोक्न गाह्रो भएपछि कोदालो बोक्न जाने। यस प्रकारले उनी 6 पटकसम्म दोहोऱ्याइरहे। 7औं पल्ट मात्र उनले कुरा बुझे कि यही कोदालोको कारणले गर्दा बार बार फर्केर आइरहनु परेको। त्यसैले उनले त्यही कोदालो एउटा पोखरीमा चाहिँ मिल्काउनु पर्छ
त्यो पनि कसरी मिल्काउने त? फेरि आँखा खोली खोली मिल्कायो भने त्यो ठाउँ देख्छु र फेरि टिप्नु बेर छैन भनेर नदी किनारमा गएर आँखामा पट्टी बाँधेर नाग बलेन भनेको छ, हात्तीको बल भएका बोधिसत्वले 3 पटक त्यहाँ घुमेर चाहिँ शिरदेखि घुमाएर 3 पटक 3 फन्का मारेर अनि कसेर चाहिँ त्यो कोदालोलाई आँखा चिम्लेर मिल्काइदिए। अनि एकछिनमा आँखा खोलेर हेर्दाखेरि त्यो कोदालो कहाँनिर खस्यो भन्ने कुरा चाल पाएनन्। चाल नपाएपछि अनि बल्ल बोधिसत्वले अहं जितेमी मैले विजय प्राप्त गरेँ, मैले जिते भने उफ्रेर जसरी जङ्गलको सिंह सिंहनाद गर्छ, गजरिन्छ, एवं प्रकारले हाम्रा बोधिसत्व कुदाल पण्डित पनि गजरे रे। अहं जितेमी मैले जिते। संयोगको कुरा के त भन्दा सधर्म प्रेमी उपासक उपासिकाहरू, त्यसै बेला हाम्रा वाराणसी नरेश पनि सीमान्त प्रदेशको उपद्रव शान्त गरी त्यही बाटो गरी फर्केर आइरहनु भएको थियो। त्यहाँ आएर त्यही नदीमा शिर स्नान गरेर राजसी ठाँटबाँटका साथमा बसिरहनु भएको र राजाजी ठाँटबासमा बसिरहनु भएका महाराजले के सुन्नुभयो त भन्दाखेरि बोधिसत्व कुदाल पण्डितले अहं जितेमी यो महाराजहरूलाई चाहिँ त्यो अरू कसैले मैले जिते भन्ने शब्द मन पर्दैन अरे। त्यही भएर कुदाल पण्डितले यसरी कराइरहनु भएको त्यो सुनेर जो यिनलाई बोलाएर लिएर आऊ भनेर आमत्यलाई आदेश दिइबक्स्यो। आमत्यले बोलाएर लिएर आउनुभयो। बोलाएर ल्याएपछि महाराजले सोध्ने गर्नुहुन्छ, तिमीले के जित्यौ? मैले यत्रो पर्यन्त प्रदेशको उपद्रवहरू शान्त गरेर आइरहेको छु, मैले पो विजयी हात पारेर आएको छु, तिमीले के जित्यौ भन्दा बोधिसत्वले जवाबमा के भन्नुहुन्छ त भन्दाखेरि मैले आफूले आफैलाई नै जितेको कुरा। महाराज, हजुरले भनेको बाह्य वस्तुलाई, बाहिरको कुरालाई जितेर आउनु भएको, मैले पनि आफ्नो मनको विकारलाई, मनको क्लेशलाई दमन गरेँ भनेर बोधिसत्वले त्यहाँनिर महाराजलाई यसरी भन्दा भन्दै त्यही गङ्गा नदीमा हेरेर आपोकसिण ध्यान भावनालाई प्रारम्भ गरिदिनुहुन्छ। आपोकसिण भनेको यो पनि एउटा कर्मस्थान, ध्यान सिद्ध हुने कर्मस्थान। पानीमा हेरेर मनलाई एकाग्र गर्दै चतुर्थ ध्यान, अष्ट समापति, पञ्चभिज्ञा प्राप्त गरेर एकैचोटि आफ्नो रिद्धि शक्तिले आकाशमा पलेटी मारेर बसेर महाराजलाई त्यहाँनिर उपदेश गर्नुहुन्छ। महाराज, नतं जितं साधु जितं यं जितं अवजीयति, तंखो जितं साधु जितं यं जितं नावजीयति। महाराज, त्यो जित साँच्चैकै जित होइन जसले फेरि हराउन सक्छ। त्यो जित साँच्चैकै जित हो महाराज, जुन कि फेरि जितिसकेपछि पुनः हारमा परिणत हुँदैन भनेर बोधिसत्वले महाराजलाई आकाशमा पलेटी मारेर बसेर यो जुन सिपाहीले सङ्गाम भन्दा हामी धम्मपदमा पनि ये सहसं सहसेन सङ्गामे मनुष्य जिने एकञ्च जेय अतानङ सवै सङ्घाम जुत्तमे। यो जुन व्यक्तिले, जुन सिपाहीले सङ्गाम भन्ने सङ्ग्राममा, युद्ध मैदानमा मानुषे अन्य बैरी सिपाहीहरूलाई सहसेन सहसङ 10 लाख पटकसम्म पनि जिने विजय गर्छ। जुन व्यक्तिले युद्ध मैदानमा अन्य बैरी फौजहरूलाई, अन्य बैरी दुश्मनहरूलाई
10 लाख पटकसम्म पनि जित्छ, विजयी गर्छ। यो चाहिँ जुन व्यक्तिले बुद्ध शासनमा भएका सुरवीरले भनौँ, बुद्ध शासनमा भएका सुरवीरले एकञ्च एकपटक मात्र अतनो आफूमा भएको क्लेशमारलाई जे या विजयी गर्दछ, वे वास्तवमा सो एकपटक मात्र भित्री शत्रुलाई पराजय गरेको व्यक्ति नै सङ्ग्राम जुत्तमो, सङ्ग्राम जित भनेर भनिन्छ। रणभूमिमा सिपाहीले बैरीहरूलाई 10 लाख पटकसम्म जित्नुभन्दा पनि आफ्नो भित्र भएको क्लेशरूपी शत्रुलाई एकपटक जित्नु नै सङ्ग्राम जित भनिन्छ। महाराजा नतङ जितङ साधु जितङ यङ जितङ अवजियति, त्यो जित साँच्चैको जित होइन जसले फेरि हराउन सक्छ। त्यो जित साँच्चैको जित हो जुन जितिसकेपछि पुनः फेरि हारमा परिणत हुँदैन। सधर्म प्रेमी उपासकोपासिकाहरूलाई अवगत होला, हिस्टोरी पढ्नेहरूलाई। युरोपियनमा हिटलरले आतङ्क मचायो, सम्पूर्ण युरोप नै आफ्नो अधीनस्थ पार्यो। त्यतिखेर हाम्रो इङ्ल्यान्ड, युनाइटेड किङडम पनि 4 भागमा 4वटा राजाहरूले राज्य गर्दै थिए। जस्तै हाम्रो नेपालको इतिहासलाई भन्नुपर्दा काठमाडौँ उपत्यकामा अलगै राजा, भक्तपुरमा अलगै राजा राज्य, उता कीर्तिपुरमा अलगै राज्य राजाहरू, यस्ता यस्ता साना साना ठाउँमा राजा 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 भए जस्तै युनाइटेड किङडम भन्ने युकेमा पनि 4जना महाराजहरूले राज्य गर्नुहुन्थ्यो। हिटलरको शास्तिलाई सहन गाह्रो हुँदाखेरि उनीहरू के हुनु पर्यो त भन्दाखेरि 3 जनाले चाहिँ राज्य सिंहासन छाडेर 1 जनालाई मात्रै राजा चुन्न बाध्यता भयो। देश लुटाउने कि सिंहासन छाडेर आफ्नो राज्य बचाउने, एक हुने। एक भएर बस्यौँ भने हिटलरले हाइसुखे आफ्नो अधीनमा पार्न सक्छ। त्यहाँ युके, युनाइटेड किङडम मात्रै नभएर रुस, युके अनि कता कता 4वटा राष्ट्रहरू जो कि एकदमै एक आपसमा कुनै सिद्धान्तै नमिल्ने ती राष्ट्रहरू पनि सबै एक आपसमा सम्झौता गरेर, सन्धि गरेर अनि हिटलरसँग आक्रमण गरेका। त्यतिखेर बल्ल जर्मनका हिटलर सम्पूर्ण युरोप, सिङ्गो युरोपलाई आफ्नो अधीनस्थ पार्ने हिटलरको नामो निशानै कता गयो भन्ने कुरा थाहा छैन। त्यही भएर भगवान् शास्त्रले सङ्ग्राममा, रणभूमिमा 100 पटक, 1000 पटक, 10,000 पटक, 10 लाख पटक बैरीलाई जित्नुभन्दा पनि अत हवे जितङ सेयो, अत आफूलाई आफै नै हवे वास्तवमा जितङ जितो, जित्नु चाहिँ सेयो उत्तम हुन्छ, श्रेयस्कर हुन्छ। आफूलाई आफैले जित्नु भनेको वास्तवमा श्रेयस्कर हुन्छ। इतरा बाँकी रहेका या अयङ पजा जुन सत्वहरू चाहिँ जुत्ता दिनो, छक्का पन्जा खेल्ने, 420 गर्ने है, जालझेल गर्ने, छक्का पन्जा भन्दा बुझ्नुहुन्छ। छक्का पन्जा खेलेर जिते जस्तै तङ त्यस प्रकारको जित भनेको नसेयो, कुनै कल्याण कार्य छैन, कुनै श्रेयस्कर छैन। अत दन्तस आफूलाई आफैले दमन गरिसकेको शरीर, वचन, मनलाई भनौँ निचङ संयत तारिनो, नित्य संयम गर्ने भएका
तथा रूपस त्यस्तो स्वभाव भएका जन्तु नो सत्वहरूको जितङ जितलाई नै जितलाई देवताहरूले पनि अपजितङ पराजय गर्न हराउन नेवकैरा सक्दैनन्। गन्धर्वहरूले पनि हराउन नेवकैरा सक्दैनन्। ब्रह्माहरूले पनि हराउन नेवकैरा सक्दैनन्। मारा क्लेशमार, खण्डमार, मचुमार, अभिसंस्कारमार, मृत्युमार भन्ने यी क्लेशमारहरूले पनि अपजितङ हराउन पराजय गर्न नेवकैरा सक्दैनन्। त्यस मानेमा भगवान शास्ताले अत्ता हवे जितङ सेयो, आफूलाई आफैले जित्नु नै हवे वास्तवमा सेयो श्रेयस्कर छ। बाहिर जति नै सङ्ग्राममा, युद्धभूमिमा, रणभूमिमा जतिलाई मारे तापनि त्यो विजयी वास्तवको विजयी होइन, त्यो कतिखेरै पनि हारमा परिणत हुन सक्छ। त्यो हिटलरलाई मैले अघि बाहिरको निम्ति उदाहरण दिएँ, उदाहरणको निम्ति हिटलरलाई ल्याएँ। त यस्ताहरू यो आलो पालो भइ नै रहन्छ। त आफ्नो मनमा भएको विकारलाई जुन व्यक्तिले एकपटक जित्छ, त्यो जितिसकेको त्यो जित त्यो पुनरफेरि पराजयमा बैरीले हराउन सक्दैन, पराजयमा परिणत हुँदैन। अर्कालाई जित्नुभन्दा आफूलाई नै जित्नु बेस हो, किनभने आफूलाई आफै दमन गरी शरीर र वचनलाई संयम गर्ने व्यक्तिको जितलाई देव, गन्धर्व, मार तथा ब्रह्माले पनि जित्न सक्दैनन्। सधर्म प्रेमी उपासक उपासिकाहरू हो। यो कुरालाई बुझेर हाम्रा कुदाल पण्डित बोधिसत्वले महाराजा तङजितङ त्यो जित साँच्चैको जित चाहिँ होइन। किन? अवजियति जसले फेरि हराइदिन सक्छ। तङखो जितङ त्यो जित चाहिँ वास्तवको जित हो। किन भन्दाखेरि नाभिजियति जुन जितिसकेपछि पुनर्फेरि हारमा परिणत हुनु पर्दैन अथवा बैरी दुश्मनले फेरि हराउन सक्दैनन्। यसैले यो राम्ररी स्पष्ट हुन्छ कि सधर्म प्रेमी उपासक उपासिकाहरू हो, क्लेशले धेरै नै दुःख दिन्छ। अहिले बोधिसत्वलाई पनि 6 पटकसम्म त्यो भुत्ते कोदालोले पटक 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 चुत बनाइदियो भनौँ, चिवर छाड्ने बनाइदियो। जब अन्तमा वस्तुकाम र क्लेशकामलाई हटाउनु भयो अनि मात्र उहाँले वस्तुकाम र क्लेशकामलाई विजय गर्नुभयो त ध्यान सिद्ध भयो। ध्यान सिद्ध भएपछि यो उपदेश सुनिसकेपछि बोधिसत्वले उपदेश गरिदिनु भयो। यो उपदेश सिद्धिने बित्तिकै महाराजलाई पनि एक प्रकारको धर्म प्रीति उत्पन्न भयो। त्यो धर्म प्रीतिको कारणले गर्दाखेरि महाराजले भो कुदाल पण्डित ऋषि, अब हजुर कहाँ जानुहुन्छ? महाराज, म अब हिमालय हिमन्त प्रदेशमा जान्छु, म पनि हजुरसँग आउँछु। महाराजले सम्पूर्ण राजपाट छाडिदिनु भयो। यो एउटा गाथा, एउटा उपदेश सुनेर महाराजले राजपाट छाड्ने बित्तिकै आमत्यहरू, ब्राह्मण गृहपतिहरू, सेठी गृहपतिहरू, क्षेत्रीय गृहपतिहरू पनि बोधिसत्वको पछि लागेर प्रवज्जित भए। महाराजले गृह त्यागेर जानुभयो अरे भनेर सुनेका वाराणसी प्रजाहरू सबै प्रवज्जित हुन गए। 12 योजनको जनमानस थिए। इन्द्रको पण्डुकमल्ल शिलासन तात्यो र आफ्ना के भन्छ विश्वकर्मालाई
आदेश दिनुभयो जो उनीहरूलाई अनुकूल हुने गरी, ती ब्रह्मचार्थीहरूलाई अनुकूल हुने गरी तपोभूमि निर्माण गरेर आओ भनेर हिमालमा 30 योजन लम्बाइ 15 योजन चौडाइको तपोशाला तपोभूमि तयार पारियो। बोधिसत्व त्यहाँ गएर प्रव्रजित भई बक्स्यो। त्यसपछि सबैलाई प्रव्रजित गरी बक्स्यो। सबैलाई योग्य योग्य स्थान दिनुभयो र सबैलाई कर्मस्थान दिनुभयो। वाराणसी नरेशले गृह त्याग्नुभयो अरे भनेर सुनेका अन्य राष्ट्रवासीहरू पनि त्यो राष्ट्र चाहिँ अति नै समृद्धशाली राष्ट्र हो, त्यसलाई हामीहरूले अब लिनुपर्छ, आफ्नो बनाउनुपर्छ भनेर आउँदा त सुनसान चकमन्न छ। यस्तो समृद्धशाली राष्ट्रलाई छाडेर गयो भने त प्रव्रजामा केही छ। हामी पनि प्रव्रजित हुन्छौँ, हामी पनि प्रव्रजित हुन्छौँ भन्दै आएका 7वटा राष्ट्रका वासीहरूले, 7 राष्ट्रले महाविनिष्क्रमण गरे। 7 राष्ट्रका जनमानसले एकजना विद्वान एकजना पण्डितको पछि लागेर 7 राष्ट्रवासीहरूले त्यहाँ ब्रह्मचर्य पालन गरेर मैत्री करुणा मुदिता उपेक्षा भन्ने ब्रह्मा विहारमा विहार लिएर तपोचारण गरेर बसे। त्यहाँबाट ध्यान सिद्ध गरेर दिवंगत भएकाहरू सबै ब्रह्मलोकगामी भए। त्यो तपोभूमिमा तपोचारण गर्नेहरूको निम्ति वेयावचा सेवा गर्ने सेवक सेविकाहरू देवलोकमा उत्पन्न भए। त भिक्षुहरू यसरी म बोधिसत्वलाई पनि दुःख दिएको थियो क्लेशले। त्यतिखेरको कुदाल पण्डित भनेको म थिएँ र वाराणसी महाराज चाहिँ आनन्द भाइ आनन्द थिए भनेर भगवान शास्त्रले यसरी यो कुदाल जातक यस प्रसङ्गमा उपदेश गर्नुभएको हो। त्यही भएर अनवठत चित्त स्थिर नभएको, सद्धर्म नजान्ने र प्रसन्न मन नभएको व्यक्तिलाई प्रज्ञा ज्ञान प्राप्त हुँदैन भने प्रज्ञा ज्ञान प्राप्त गर्नको निम्ति आफ्नो चित्तलाई स्थिर हुने गरी अभ्यास गर्नु पर्यो। त्यो पनि आफूलाई अनुकूल हुने कर्मस्थान लिएर आचरण गर्नु पर्यो। भगवान शास्त्रले 40 प्रकारका कर्मस्थानहरू दिइबक्सेको छ। आफ्नो चरित्रलाई आफैले बुझेर जानेर मेरो कस्तो चरित्र हो र अनि मेरो चरित्रलाई कुन चाहिँ कर्मस्थान कम्फर्टेबल हुन्छ, अनुकूल हुन्छ भन्ने कुरा बुझेर त्यो कर्मस्थानको अभ्यास गरेर आफ्नो मनलाई एकाग्र बनाउने र 37 बोधिपक्षीय धर्मलाई राम्ररी मन्याय बुझ्ने प्रयास गर्ने, कोसिस गर्ने र आफ्नो मनलाई प्रसन्न राख्ने, त्रिरत्नप्रति पूर्ण रूपमा विश्वास, कर्म र कर्मको फलमा पूर्ण विश्वास गरेर अगाडि बढ्ने हो भने अवश्य पनि यो अति चञ्चल चपल भएको मनलाई दमन गर्न सकिन्छ र यसरी दमन गर्न सकियो भने खण्डको अनित्य दुःख अनात्मालाई पनि राम्ररी बुझिन्छ अनि प्रज्ञा ज्ञानको उत्पत्ति हुन्छ, जो कि प्रज्ञा ज्ञानले एकपटक तिती क्लेशलाई सखा पारिदियो, निर्मूल गरिदियो भने फेरि उत्पन्न हुँदैन। त सधर्म प्रेमी उपासकोपासिकाहरू हो, धर्मपथ धर्मोपदेशका अमृत रस एवं जीवनोपयोगी शिक्षाको खूब लाभ उठाउनुहोस्। आफ्नो व्यावहारिक जीवनमा उतारेर अधिकभन्दा अधिक लाभ उठाउनुहोस् भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई म यही नै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम्। इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निबानस पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।